हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यो भिडियोको अहिले टिकटकमा एकदमै नयाँ खालको ट्रेन्ड आएको छ र धेरैभन्दा धेरै साथीहरुले मलाई बिहानदेखि नै मेन्सन गर्नुभएको छ। र फाइनली म तपाईहरुलाई आज यस्तै टाइपको भिडियो, तपाईहरुलाई मनपर्ने फोटो वा तपाईहरुलाई मनपर्ने एपहरूको लोगो युज गरेर कसरी बनाउने भन्ने कुरा तपाईहरुलाई स्टेप वाइज स्टेप सिकाउने गरेको छु। कृपया तपाईहरुले भिडियोलाई सुरुमा स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, त्यसपछि बल्ल तपाईहरुले भिडियो बनाउन थाल्नुहोला। सबैभन्दा पहिले यस्तो टाइपको एडिट गर्नलाई हामीलाई चाहिने कुरा के रहेको छ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिने कुरा भनेको तपाईँहरूलाई लोगोहरू रहेको छ। जस्तो अहिले आएको ट्रेन्डमा चाहिँ तपाईँहरूलाई एउटा चाहिँ तपाईँहरूको आफ्नो टिकटकको लोगो अथवा तपाईँहरूको फेसबुकको लोगो, तपाईँहरूको यहाँनिर फ्री फायर पब्जीको लोगो रहेको छ। मैले चाहिँ यहाँनिर युट्युबको लोगो, टिकटकको लोगो र फ्री फायरको लोगो चाहिँ युज गरेर बनाउनु गइरहेको छु। यसरी नै तपाईँहरूलाई चाहिने अर्को भनेको तपाईँहरूले जे जेको लोगो युज गर्नुहुन्छ त्योसँग रिलेटेड तपाईँहरूको अकाउन्टको स्क्रिनसट चाहिने हुन्छ। जस्तै एकछिनको लागि मेरो युट्युबको लोगो छ भने मैले युट्युब च्यानलको स्क्रिनसट राखेको छु, त्यसरी नै टिकटकको लोगो छ भने मैले टिकटक आइडीको स्क्रिनसट राखेको छु, भने फ्री फायरको लोगो यहाँनिर मैले युज गर्छु भने फ्री फायरको मैले यहाँनिर कुनै एउटा क्यारेक्टरको स्क्रिनसट राखेको छु। तपाईँहरूले पब्जी पनि युज गर्न सक्नुहुन्छ। मैले तपाईँहरूले यो सबै लोगो भिडियोको तल डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु। प्लस यसपछि हामी के गर्ने, हरेक स्टेप तपाईँहरूले ध्यान दिएर हेर्नुहोला ताकि तपाईँहरूले सजिलोसँग यो भिडियो बनाउन सक्नुहुनेछ। र सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईँहरू यहाँनिर तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा मैले तपाईँहरूलाई एउटा लिङ्क दिएको छु, तपाईँहरूले त्यो लिङ्कलाई क्लिक गर्नुपर्ने हुन्छ। क्यापकट टेम्प्लेट लिङ्क, तपाईँहरूले त्यो क्लिक गर्ने थिए तपाईँहरू यस्तो टाइपको पेजमा जानुहुन्छ। सुरुमा तपाईँहरूले भिडियोलाई कम्प्लिट हेर्नुहोला अनि बल्ल तपाईँहरू क्लिक गर्नुहोला, किनभने भिडियोमा धेरै कन्फ्युजिङ स्टेपहरू रहेको छ। त्यो स्टेप तपाईँहरूले बुझ्नुभयो भने एकचोटिमा तपाईँहरूले बनाउन सक्नुहुनेछ। र यसपछि तपाईँहरू तल आउनुहोला, स्टेप इन भन्ने यो ट्राई स्टेप इन ट्राईको यो चाहिँ ट्रेन रहेको छ। तपाईँहरूले यहाँनिर सिम्पली क्लिक गर्नुहोला यो रेड कलरको बटनमा। यसपछि तपाईँहरूको नेक्स्ट पेज यहाँनिर ओपन हुन्छ। यहाँनिर तपाईँहरूको यहाँनिर डेमो भिडियो देखाइएको छ। यहाँनिर हामीले फोटो चाहिँ एकदम अर्डरमा मिलाउनु पर्ने हुन्छ अनि बल्ल तपाईँहरूको भिडियो राम्रो बन्नेछ। यसपछि तपाईँहरूले यहाँनिर युज टेम्प्लेटमा क्लिक गर्नुहोला। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि हेर्न सक्छ यहाँनिर कति धेरै फोटो रहेको छ, तर तपाईँहरूलाई मैले एकदम सजिलो तरिकाले सिकाउनेछु कतिखेर कुन फोटो युज गर्ने भनेर, ताकि तपाईँहरूले सजिलैसँग यस्तो टाइपको भिडियो बनाउन सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँहरूले यहाँनिर फोटो र भिडियो क्लिप दुइटै युज गर्न सक्नुहुनेछ, तर हामीले चाहिँ यहाँनिर फोटो नै युज गर्ने गइरहेको छ। त्यसको लागि तपाईँहरू यहाँ माथि फोटोज भन्ने अप्सनमा जानुहोला। फोटोजमा गइसकेपछि यहाँ माथि एल्बममा क्लिक गर्नुहोला र तपाईँहरूको फोटो कुन एल्बममा रहेको छ त्यहाँ तपाईँहरू सिम्पली जानुहोला। त्यहाँ तपाईँहरू गइसकेपछि सबभन्दा फर्स्टमा तपाईँहरूले कुन लोगो युज गर्नुहुन्छ एकदम तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। सबभन्दा फर्स्टमा मैले एकछिनको लागि मेरो युट्युबको यहाँनिर लोगो युज गर्न गइरहेको छु। युट्युबको लोगो क्लिक गर्ने बित्तिकै छवटा फोटो, यो यस्तो टाइपको फोटो कहाँ कहाँ रिप्लेस गर्नुपर्ने हुन्छ त्यो अटोमेटिकली यहाँनिर फिल भइसकेको छ। हामीले जस्ट मैले तपाईँहरूले जुन जुन लोगो युज गर्नु भन्छु त्यो अनुसार युज गर्नुहोला। सेकेन्डमा अब मैले एकछिनको लागि मैले फ्री फायरको लोगो युज गर्छु हेर्न सक्छ। फ्री फायरको यो युज गरे नि भयो, यो युज गरे नि भयो, म तपाईँहरूलाई सबै प्रोभाइड गरिदिनेछु डिस्क्रिप्सनमा। यसको लागि तपाईँहरूले भिडियोलाई अवश्य पनि एक लाइक गरेर एउटा कमेन्ट गर्न नबिर्सिनु होला। फ्री फायरको लोगो एकछिनको लागि मैले सेलेक्ट गर्ने थिएँ। फ्री फायर पनि मेरो यहाँनिर हेर्न सक्छ कति ठाउँमा यहाँनिर रिप्लेस भइसकेको छ। यसपछि फेरि तपाईँ अगाडि नै आउनुहोला। र यहाँनिर थर्डमा तपाईँहरूले के को लोगो युज गर्ने त, मैले एकछिनको लागि टिकटकको लोगो युज गर्छु। टिकटक पनि मेरो यहाँनिर छवटा क्लिपमा रिप्लेस भइसकेको छ। यसपछि तपाईँहरू अटोमेटिकली यहाँनिर आउनुहुनेछ 9 नम्बरको पोजिसनमा। अब 9 नम्बरमा आएपछि तपाईँहरूले 9 नम्बरको अगाडि हेर्नुपर्ने हुन्छ। यहाँ अगाडि मेरो युट्युबको लोगो छ भने अब मैले यहाँनिर युट्युब च्यानलको स्क्रिनसट युज गर्नुपर्ने हुन्छ। यसको लागि मैले यहाँनिर युट्युब च्यानलको स्क्रिनसट यो युज गर्छु। युज गर्ने थिए तपाईँहरू अर्को पोजिसनमा आउनुहुनेछ 20 नम्बरमा। 20 नम्बरभन्दा अगाडि हेर्नुहोला, यहाँनिर मेरो टिकटकको लोगो छ भने मैले यहाँनिर चाहिँ टिकटकको स्क्रिनसट युज गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर म चाहिँ मेरो टिकटकको स्क्रिनसट युज गर्छु। टिकटकको स्क्रिनसट युज गर्ने थिएँ। फेरि तपाईँहरू नेक्स्ट पोजिसनमा आउनुहुनेछ 30 नम्बरमा। यसको अगाडि हेर्नुहोला के को लोगो छ, यो तपाईँहरूलाई बुझ्नलाई एकदम सजिलो मैले तपाईँहरूलाई बनाइदिएको छु। यसको अगाडि मेरो फ्री फायरको लोगो छ भने यहाँनिर मैले फ्री फायरको क्यारेक्टरको स्क्रिनसट युज गर्छु। हेर्न सक्छ मैले युज गरिसकेको छु। यो सबै हाम्रो रिप्लेस भइसकेपछि बल्ल तपाईँहरूको नेक्स्ट भन्ने अप्सन ओपन हुन्छ। यसपछि तपाईँहरू सिम्पली नेक्स्टमा क्लिक गर्नुहोला। यहाँनिर लोडिङ इफेक्ट देखाउँछ, एकदम छोटो टाइममा तपाईँहरूको भिडियो रेडी हुनेछ। हेर्न सक्छ हाम्रो भिडियो यहाँनिर रेडी भइसकेको छ। भिडियो कस्तो बन्छ म तपाईँहरूलाई यहाँनिर प्ले गरेर देखाउनु गरेको छु। हेर्न सक्छ भिडियो टाइपको बनेको छ। हेर्न सक्छ यहाँनिर तपाईँहरूको यसरी लोगो आउँछ, त्यसपछि यहाँनिर यसरी स्क्रिन एक्ज्याक्ट हाम्रो भिडियो पनि यस्तो टाइपको ट्रेन्डमा अवश्य पनि भिडियो बनाउन सक्नुहुनेछ। हामीले केही गर्नु पर्ने मैले भनेको स्टेप तपाईँहरूले तपाईँहरूको भिडियो ओके। र फाइनली हाम्रो भिडियो रेडी भइसकेपछि यो भिडियोमा हाम्रो क्यापकटबाट बनाएको छ भन्ने कुरा देखिन्छ। यो हामीले नल्याउनुको लागि के गर्ने भन्दाखेरि सुरुमा तपाईँहरूले एक्सपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले वाटरमार्क बिना सेभ गर्नलाई एक्सपोर्ट विथआउट वाटरमार्कमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियो फोनमा सेभ हुन थाल्छ।
र तपाईहरुले आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न टाइममा हेर्न चाहनुहुन्छ नि अवसन च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाबाई।